पत्रकार महासंघले राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन र प्रेस स्वतन्त्रताको निम्ति र आफ्नो प्रेस जगतको निम्ति जुन योगदान पुर्याउनु भएको छ, जुन बलिदान गर्नुभएको छ, जुन भूमिका निर्वाह गर्नुभएको छ, म पनि फेरि पनि उहाँहरूप्रति सम्मान गर्न चाहन्छु र यस क्षेत्रमा आफ्नो जीवन बलिदान गर्ने शहीदहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। पहिला मिडिया हाउसका मालिकहरूसँग भेट्ने कि मैले श्रमजीवी पत्रकारहरूको छाता सङ्गठनको पत्रकार महासंघसँग भेट्ने, त्यसैले मैले पत्रकार महासंघलाई नै पहिला भेटेर मिडिया हाउसको मालिकहरूसँग भेट्नुपर्छ भन्ने सोच राखेर मैले पत्रकार महासंघलाई आफैले आमन्त्रण गरेर पत्रकार महासंघको क्षेत्रबाट मन्त्रीको हिसाबले गर्नुपर्ने र तपाईँ हाम्रो बिचको सहकार्य के हो भनेर उहाँहरूसँग मैले आफ्नो सरकारी निवास बुझकमै उहाँलाई आमन्त्रण गरेर भेटघाट गरेर उहाँसँगको सहकार्य सुरुवात गरेको मैले स्मरण गर्न चाहन्छु। र हामीले हाम्रो पत्रकारको मैले यहाँ हेरेँ, प्रेस स्वतन्त्रता आधार सुरक्षित र व्यावसायिक पत्रकार भन्ने जुन नारा छ, अब तपाईँले यो नारालाई पुरा गर्नको निम्ति सञ्चार मन्त्रालयले के भूमिका निर्वाह गर्नुपर्छ, तपाईँहरूको हिजोको सरकारसँग तपाईँहरू हिजोको आन्दोलनको के एजेन्डा थियो, हिजोको एजेन्डा, अहिले भइरहेको एजेन्डा र भोलि तपाईँले उठाउने एजेन्डा के छ, त्यो सबै म मन्त्री भएको समयमा त्यसलाई म पुरा गर्ने म तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्छु भनेर मैले पत्रकार महासंघको केन्द्रीय कार्यालय व्यक्त गरेको। अहिलेको सरकार, अहिलेको मन्त्रालयले प्रेस स्वतन्त्रताप्रति कति पनि तपाईँको आफ्नो निरङ्कुशता अथवा कतै नियन्त्रण गर्न खोजिएको प्रति तपाईँहरूले शङ्का मात्रै गर्नुभयो भने पनि हामी नेपाली समाजको अझै पनि विश्वास गर्छौँ भने, धर्ममा पनि विश्वास गर्छौँ भने त्यो तपाईँहरूलाई साँच्चै अपराध लाग्न सक्छ। त्यो प्रेस कार्डभित्रदेखि प्याकेजमा मैले खोजेँ, प्रेस कार्डको समस्याहरू मैले आज कर्णालीदेखि विभिन्न जिल्लाबाट तपाईँको त्यो प्रेस कार्ड नवीकरण गर्नको निम्ति लाखौँ खर्च गरेर पत्रकारहरूले काठमाडौँ आएर अनि फेरि पनि ती विभागमा हप्तौँ दिन लागेर प्रेस कार्ड नवीकरण गर्नुपर्ने त्यो दिनको अन्त्य गर्नुपर्छ भन्ने मैले महसुस गरेँ र पत्रकार महासंघसँगको अन्तर्क्रियामा र उहाँहरूको माग पनि त्यही रह्यो। त्यसैलाई मैले सर्वप्रथम हुलाकबाट नै प्रत्येक हुलाक कार्यालयबाट, जिल्लाको हुलाक कार्यालयबाट प्रेस नवीकरण गर्ने व्यवस्था गर्ने त्यो निर्णय, नीतिगत निर्णय गरेर त्यसलाई कार्यान्वयन गरेको मैले तपाईँहरूको बिचमा सगौरव मैले तपाईँलाई राख्न चाहन्छु र फेरि पनि अहिले तपाईँहरूको बिचमा म राख्न चाहन्छु कि त्यति गर्ने समस्या समाधान भएको छैन। हुलाकका कर्मचारीहरूसँग त्यो नवीकरण गर्दै त्यो कार्यदक्षता देखेको छुइनँ। उनीहरूलाई तालिमको आवश्यकता छ, उनीहरूलाई अझ थप प्रशिक्षणको आवश्यकता छ, त्यो गर्न जरुरी छ। त्यो त्यसको निम्ति पनि मैले त्यो कार्ययोजना बनाएको छु र फेरि पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले तपाईँहरूको कतिपय सिंहदरबारभित्र पस्नुहोस्, पत्रकारहरू अहिले पनि प्रेस कार्ड नवीकरण छैन। प्रेस कार्ड छैन भनेर उहाँहरूले आफूलाई पत्रकार हुनुहुन्छ तर पत्रकारको रूपमा उहाँहरूले प्रेस कार्ड नवीकरण भइरहेको छैन। किन प्रेस कार्ड नवीकरण भएन भन्दा कोभिडको कारणले होस् अथवा उहाँहरूको रोजगारीको क्रम होस् र विभिन्न कारण के कारण होस्, आज एउटा मिडिया हाउसमा काम गरिरहेको पत्रकार फेरि अर्को मिडिया हाउसमा जाँदाखेरि उहाँको प्रेस कार्ड नवीकरण नहुने यो समस्या छँदैछ। श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिकको हामीले त्यो व्यवस्था, त्यो ऐन, त्यो नियमले किन कार्यान्वयन भयो? एकपटक फेरि पत्रकार महासंघले यसको खोजी गर्दै कि नगर्ने, यो विषयमा फेरि पनि हामीले थप, हामी सरकारले त नीति बनायो, प्रेस कार्ड किन चाहियो त भन्दा प्रेस कार्ड भएपछि एउटा सञ्चार गृहले अथवा साना तथा जुनसुकै सञ्चार गृहले होस्, त्यसले आफ्नो जुन किसिमको न्यूनतम पारिश्रमिक दिएको, नियुक्ति दिएको, त्यो जुन स्टेटमेन्ट हो
त्यो सबै कुरो डकुमेन्ट आज दिएको छैन। आज श्रमजीवी पत्रकारहरू कोभिडको कारणमा होस् अरू विभिन्न कारणले होस् एउटा लामो जिन्दगी सञ्चार क्षेत्रमा त्यस सञ्चार गृहमा काम गर्ने तर अहिले बिना हुँदा हुँदै हुँदै उसले आफ्नो प्रेस कार्ड पनि नपाउने आफ्नो सुविधा पनि नपाउने त्यो परिस्थितिबाट आज जुन श्रमजीवी पत्रकारहरूले जीवन बिताउनु परेको छ त्यसप्रति म तपाईँलाई आह्वान गर्न चाहन्छु। पत्रकार महासंघ त्यसको निम्ति सडकमा जान्छ भने सञ्चार मन्त्रालय पनि त्यो सडक आन्दोलन समर्थन गर्न तयार छ। म तपाईँहरूको बिचमा भन्न चाहन्छु प्रेस कार्ड अब तपाईँले दैनिक वर्षैपछि नवीकरण गर्नुपर्ने त्यो अवस्थालाई अन्त्य गर्दै प्रेस कार्डलाई मैले अहिले तपाईँहरूको बिचमा प्रस्ताव गरेको यो निर्णय होइन। म मन्त्रीको हिसाबले अहिले मैले फेरि पनि त्यसको प्रक्रिया पुरा गरेर प्रेस कार्डलाई अब न्यूनतम 5 वर्षको अवधि पुर्याउने मैले त्यसको एउटा नवीकरण 5 वर्षको त्यो प्रक्रिया आजैबाट मैले सुरुवात गर्ने पनि तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र अब प्रेस कार्ड तपाईँहरूले फेरि प्रेस कार्डको निम्ति चाहिँ त्यसमा पनि त्यसमा घुसपैठ नहोस्, गलत मान्छेले प्रेस कार्ड नलियोस् भन्नुको निम्ति केही कार्यविधि बनाएर त्यसका केही मापदण्डहरू पनि बनाएर अनि प्रेस कार्डमा सधैँभरि प्रेस कार्ड नवीकरण गरिरहनु पर्ने त्यो स्थिति अन्त्य गर्नको निम्ति मैले यो पृष्ठभूमि तपाईँहरूलाई यो राख्न खोजेको। पत्रकार महासंघलाई स्वाभाविक रूपमा मैले यो कुरो पनि राख्न चाहन्छु। यो आगामी आर्थिक वर्षबाट नै प्रशिक्षण प्रतिष्ठान होस्, तालिम केन्द्र होस्, पत्रकारको त्यो केन्द्रको रूपमा आगामी आर्थिक वर्षको बजेटमै नीति कार्यक्रममा ल्याउने मैले तपाईँहरूको बिचमा त्यो पनि म विश्वास दिलाउन चाहन्छु। तपाईँहरूको घोषणा गर्न चाहन्छु। र अर्को तपाईँहरूको बिचमा महत्त्वपूर्ण मैले देखेको हाम्रो अहिले विज्ञापन बोर्ड पनि बनेको छ। लोक कल्याणकारी विज्ञापन पनि छ। तर त्यो विज्ञापन चाहिँ कसले पाउने छ त्यहाँ विभेद भएको पाइन्छ। अनि टेलिभिजनले पाउने, रेडियोले पाउने, अनि पत्रिकाले पाउने, अनि तपाईँको अनलाइन अहिले व्यक्तिपछि अनलाइन, घरैपछि अनलाइन, अनि त्यो अनलाइनले चाहिँ नपाउने, अनि तपाईँको फेरि केबल टिभीहरूले पनि नपाउने यो छुटेको। पहिला सुरुमा जसले त्यो जुन साथीहरू जसको प्रतिनिधित्व उसले मात्रै त्यो कार्यविधि बनाएको जस्तो भयो। यो आर्थिक वर्ष त मैले त्यो कुरोलाई ख्याल गरिनँ। अहिले यसो हेर्छु त अनलाइनका साथीहरू आउँछन्, हामी पनि लोक कल्याणकारीको भन्छ ए पहिल्यै यो त म मन्त्री त अस्ति भर्खर भयो, यो त पहिल्यै कार्यविधि बनेको छ। यसो हेर्छु सचिवज्यू त्यहाँका मन्त्रालयमा सोध्छु त कार्यविधि यस्तो छ। यो कार्यविधिलाई तपाईँको अबदेखिको देखिमा यो पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो सबै सञ्चार क्षेत्र, आम सञ्चार क्षेत्र अनलाइनले केबल टिभीले पनि प्लस हुने गरिकन कार्यविधि तुरुन्तै त्यसको पनि सुधार गर्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। हुनुपर्छ, किनभने अब फेरि पनि हामीले देखिरहेका छौँ अनलाइनको पनि नवीकरणको कुरो पौष मसान्तसम्म अनलाइन नवीकरण गरिसक्ने भने अघि खनिजको अध्यक्षज्यूले पनि उठाउनु भएको थियो विषय। म तपाईँहरूको बिचमा भन्न चाहन्छु नवीकरण त गरौँ, कानुनी रूपमा प्रक्रिया पुरा गरौँ। अब अनलाइनलाई पौष मसान्तभित्र नवीकरण गर्नुपर्ने त्यो म्याद किन राख्यो? त्यसैले वर्षको कुनै पनि समय पौषभित्र आर्थिक वर्षभित्र नवीकरण गरिसक्ने भन्ने कुरो सिम्पल त्यसलाई व्यवस्थापन गरौँ। र जो पौषभित्र तपाईँको लाइन लागेर पनि तपाईँले नवीकरण गर्ने भ्याउनु भएको छैन, म्याद बुझेको छ, अब कानुनी मान्यता प्राप्त छैन कि भन्ने आशंका लागेका कतिपय अनलाइन मिडियाका साथीहरूलाई म पुनः विश्वस्त गर्न चाहन्छु। यो आर्थिक वर्षभित्र तपाईँहरूले नवीकरण गर्नुहोस्, पौष मसान्तभित्रको म्याद त्यसको अन्त्य भएको म घोषणा पनि गर्न चाहन्छु। सरकारको हितमा सरकारको पक्षमा तपाईँले बोलिदिनुहोस्, यो होइन। बरु सरकारलाई गरेन भनेर तपाईँले चाहिँ त्यो श्रमजीवीहरूको हितको ऐन त्यो नियमावलीलाई लागू गर्न पहिलो एजेन्डा पत्रकार महासंघले बनाउनुहोस्। म तपाईँहरूको साथमा रहेको म विश्वास दिलाउन चाहन्छु। व्यक्ति पार्वतीको साथ होइन, नेपाल सरकार तपाईँको साथमा छ, यो विश्वास पनि दिलाउन चाहन्छु। र म पुनः फेरि पनि कोभिडबाट प्रभावित र विस्थापित पत्रकारहरूको प्याकेजमा तपाईँहरूसँग दिनुहोस् एजेन्डा। कोभिडबाट प्रभावित र विस्थापित पत्रकारहरूको हितमा
उहाँको स्वास्थ्य बिमाको कुरा होस्, अनि के विस्थापित उहाँहरू के हुनुहुन्छ उहाँहरूको विषयमा पनि ल्याउनुहोस्, त्यसलाई पनि हामी गर्नेछौँ। र अर्को एउटा चाहिँ जीवन वृत्ति कोष भन्ने रहेछ, त्यसमा 5 करोड रहेछ, त्यसलाई प्रभावकारी कार्यान्वयन भएको देखिएन, त्यसको कार्यविधि बनेको देखिएन हो। त्यसलाई त्यो जीवन वृत्ति कोषलाई चाहिँ पत्रकार कल्याणकारी कोषको रूपमा त्यसलाई नामाङ्कन गरेर त्यसको सुरुवात गर्नेछु भन्ने तपाईँहरूको बिचमा राख्दै त्यही पत्रकार कल्याणकारी कोषबाट नै अब हामी सुत्केरी महिला पत्रकारहरू हुन सक्छ, अपङ्गता महिला पत्रकार, पुरुष पत्रकारहरू हुन सक्छ, ज्येष्ठ पत्रकारहरू हुन सक्छ, विभिन्न द्वन्द्वबाट प्रभावित पत्रकारहरू हुन सक्छ, सबै विस्थापित पत्रकारहरू हुन सक्छ, श्रमजीवी पत्रकारहरू हुन सक्छ। उनीहरूको हितमा के गर्न सकिन्छ त्यो पत्रकार कल्याणकारी कोषलाई अहिले 5 करोड छ, आगामी वर्ष त्यसलाई 5 करोड थपेर 10 करोड वृद्धि गरेर कल्याणकारी पत्रकारहरूको कल्याणकारी काम गर्ने कुरोमा तपाईँलाई पुनः फेरि पनि म राख्न चाहन्छु।